कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवान को जय, श्री सद्गुरुदेव भगवान को जय, श्री वेद व्यास भगवान को जय, श्री सुखजी महाराज को जय, वृंदावन बिहारी लाल को जय, श्री पशुपतिनाथ को जय, श्री राधे। अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणालय भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी उपस्थित भइसकेका छौं। हामी प्रतिदिन यस सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भागवतका अक्षर विग्रहहरू भगवान श्री कृष्णका अक्षर विग्रहहरू सेवन गर्दै आइरहेका छौं, सेवा गर्दै आइरहेका। यसै क्रममा हामी आज प्रथम स्कन्धको 19 अध्यायलाई प्राप्त गरेका छौं। हामीले 18औं अध्यायसम्मका भगवत वाणीहरूलाई सरसर्ती हेरिसकेका छौं। पूर्व प्रसंगमा राजा परीक्षित शिकार खेल्न निक्लिनु भएको र शिकार गएका बेला भोक तिर्खाले आकुल व्याकुल हुँदै यत्र तत्र पानी पनि पाइन्छ कि भनेर जलाशय खोज्नुहुन्छ। कहीँ केही नभेटेपछि पर एउटा पर्णशाला देख्नुहुन्छ निकै टाढा। हस्याङ फस्याङ दौडिएर जाँदा त्यो पर्णशालाभित्र एकजना ऋषिश्वर समाधि अवस्थामा हुन्। राजाले सोच्नुहुन्छ यी ऋषि यसै राजा आए सत्कार गर्नुपर्छ भनेर ढोङ गरेर बसेका छन् भन्ने राजाका मनमा विचार आउँछ। राजा क्रोधी हुँदै क्रोधले गर्दा आफ्नो बाणले एउटा मरेको सर्प ती ऋषिका कन्धामा लगाइदिनु गलामा र त्यहाँदेखि निस्किनु। ती ऋषि हुनुहुन्छ समिक ऋषि। समिक ऋषिका पुत्र साथीहरूसँग नदीका किनारमा खेल्दै हुनुहुन्थ्यो। कुनै साथीले गएर तिम्रा पिताजीलाई राजाले यसो गरे सुनाइदिए। ती तपस्वी तेजस्वी बालक ऋषि श्रृंगी क्रोधी हुनुभयो। ती राजाले धर्मको उल्लङ्घन गरे, धर्म मर्यादालाई नागे, यिनलाई म दण्ड दिन्छु भनेर 7 दिनमा तक्षक नाम गरेका सर्पले डसेर यिनको मृत्यु होस् भन्ने श्राप दिए। अनि पिताजीका छेउमा आएर रुन लागे। ठूलो आवाजमा रोएको सुनेर के भएछ भनेर ऋषिको समाधि खुल्यो। उठेर हेर्दा छोरा रोइरहेका छन्, काँधमा मरेको सर्प छ। त्यो मरेको सर्पलाई काँधबाट निकाल्नुभयो, बाहिर राख्नुभयो। ए बाबु किन रोइरहेका छौ? पिताजी, एकजना राजाले तपाईको अपमान गरे, मलाई सहन भएन, मैले तिनलाई श्राप दिए। बाबु तिमीले नराम्रो काम। राजा भनेका भगवान विष्णुका स्वरूप हुन्छन्, यसरी तिमीले श्राप दिनुहुन्थेन। तिनै राजाका कारणले गर्दा हामी स्वच्छन्द भएर स्वतन्त्र भएर भगवानको सेवा गर्ने कार्य गर्न पाइरहेका छौं भनेर यसरी आफ्ना छोरालाई सम्झाउँदै हुनुहुन्छ ऋषि समिकले। हामीले यसै क्रममा 18औं अध्यायलाई समाप्त गरेका थियौं। अब 19औं अध्यायमा गएर सुतजी महाराज सौनकादि 88,000 ऋषिहरूलाई नैमिषारण्यमा कस्ता पावन कथाहरू सुनाउनुहुन्छ। आउनु सुत उवाच महीपति स्वथ तत्कर्म गर्ह्यं विचिन्तयन्नाकृतं सुदुर्मना अहो मया नीचमनार्यवत्कृतं निरागशीलमयूरतेजस्वी। यता आश्रममा समिक ऋषि श्रृंगीलाई बाबु तिमीले नराम्रो काम गरे भन्दै हुनुहुन्थ्यो। उता राजा घर पुग्नु भयो, राज्य पुग्नुभयो आफ्नो राज्यमा। राज्यमा गएर अथ अनन्तरम महीपति भनेका राजा परीक्षित आत्मकृतम आफूद्वारा गरिएको गर्ह्यम भनेको निन्दनीय तत्कर्मम, त्यो समिक ऋषिका गलामा मरेको सर्प लाउने जो त्यो निन्दनीय कर्म थियो त्यसलाई विचिन्तन भनेको चिन्तन गर्दै गर्दै सम्झँदै सुदूर मना व्याकुल हृदयका हुनुभयो। आहा मबाट के भयो, मैले यसरी पूजनीय ब्राह्मण देवतालाई अपमान गर्नुहुन्थेन, म त ब्राह्मणको सेवक हुँ, कसरी आज ब्राह्मणको यो अवहेलना गर्ने काम मबाट। सोच्दै हुन्छ अहो अनार्यवत कृतम, अनार्यवत भनेको मूर्खवत, मूर्खको जस्तो निरागसी निरपराध गुण तेजसी छुपाएर आफ्नो समर्थलाई तेजलाई राख्ने हुनुभएका यस्ता ब्राह्मण देवतामा समिक ऋषिमा चाहिँ मया मद्वारा नीचम नराम्रो कर्म निन्दनीय कर्म कृतम गरियो। यो के गरियो, मबाट के भयो यस्तो, पूजनीय ब्राह्मण देवतालाई मैले अपमान गरेँ भनेर यसरी खिन्न चित्त हुँदै हुनुहुन्छ राज्यमा राजा। अब विद्वान गुरुहरूले के भन्नुहुन्छ भने राजा परीक्षित शिकार खेल्न जाँदाखेरि शिरमा जरासन्धको मुकुट लगाएर जानु। जरासन्धको मुकुट संग्रहालयमा राखिएको थियो। आज कुन मुकुट लाउँ भन्दाखेरि त्यही मुकुट देख्नुभयो, मुकुट लाउनुभयो, जानुभयो।
अब जरासन्धसँग युद्ध गरेर भीमले जरासन्धलाई परास्त गरेर त्यो मुकुट लिएर राज्यका त्यो संग्रहालय अथवा मुकुटहरू राख्ने ठाउँमा राख्नु भएको थियो। अब त्यो द्वन्द्वबाट त्यो रगत बगाएर आएको त्यो सुनको मुकुटमा पहिलोचोटि गएर कलीले प्रवेश गरे। जब कली राजाका मुकुटमा प्रवेश गरे, राजाको बुद्धि भ्रमित भयो। जो पूजनीय ब्राह्मण देवता समीप हुनुहुन्थ्यो उहाँलाई अपमान गर्न राजा तत्काल लागे। यसरी कथाकारहरूले यो तरिकाले पनि यो कथालाई प्रश्ट्याउनुहुन्छ। ध्रुवम ततो मे कृतदेव हेलना दुरत्ययं व्यसनमातिरेवरा तदस्तु कामं त्वगनिश्रिताय मे यथा न कुर्यां पुनरेव मद्धा। कृतदेव हेलना ततः, अब यस पश्चात त्यसपछि कृतदेव हेलना भनेको जो महनीय महान व्यक्तित्वको मैले अवहेलना गरेको छु यस कारणले नाति दीर्घात चाँडै नै व्यसनम दुरत्ययम, दुरत्ययम भनेको पार गर्न नसकिने खालको व्यसनम कष्ट दुःख चाहिँ अथवा दण्ड चाहिँ मे मलाई ध्रुवम निश्चित छ। मैले नराम्रो काम गरेको छु, चाँडै नै मैले यो नराम्रो कामको अपराधको दण्ड चाहिँ पाउने छु, यो निश्चय छ। जुन दुष्पार छ सजिलैसँग मैले त्यो पापलाई कटाउन सक्दिनँ, पापबाट निष्पाप हुन सक्दिनँ। यथा न कुर्यां पुनरेव अद्धा तद अस्तु, त्यो जुन दण्ड छ प्राप्त गर्नेवाला, जो मैले प्राप्त गर्नेवाला त्यो दण्ड छ, त्यो दण्ड चाहिँ के होस् त भन्दाखेरि अघनिष्कृताय, मे अघनिष्कृताय, मेरो पापलाई निराकरण गर्नका लागि चाहिँ कामम समर्थ अस्तु हो। तत्तु, त्यो जो दण्ड म पाउनेवाला छु त्यो दण्डले चाहिँ के होस् त भन्दाखेरि अद्धा भनेको साक्षात अघनिष्कृताय, पाप निराकरण गर्नका लागि कामम सिद्ध अस्तु हो। यथा न कुर्यां पुनरेव, पुनरेव फेरि पनि यथा यस्तै खालका ब्राह्मणको अवहेलना आदि गरिएका कुकर्महरू चाहिँ न कुर्यां, मलाई गर्न डर लागोस्, मतलब मबाट नहोस्। अब म जो चाँडै नै दण्ड पाउँदैछु त्यो दण्डले मेरो पाप नष्ट भएर जाओस्, अनि यस्तो पनि होस् कि फेरि अरू त्यस्ता पाप मबाट नहुन्, किनकि मैले पाऊँ यो दण्ड भनेर यसरी राजा सोच्दै हुनुहुन्छ। अद्यैव राज्यं बलमेततोषं प्रकोपित ब्रह्मकुलानलोमे दहत्वभद्रस्य पुनर्नमेव प्रकोपित ब्रह्मकुलानलः, रुष्ट भएका ब्राह्मण कुल रूपी अग्निले, भनौँ न रुष्ट भएका ब्राह्मण कुलका वचन रूपी अग्निले चाहिँ मेरो अद्य एव आज नै राज्यम, राज्य समस्त राज्य भयो, अनि बलम भनेको सैन्य बल, रिद्ध कोशम भरिभराउ भएको मेरो सम्पत्ति खजना सबै चाहिँ के होस् दहतु डढेर जाओस्। त्यो ब्राह्मण कुलको क्रोध रूपी अग्निले मेरो सारा वैभव सम्पत्ति पद प्रतिष्ठा डढेर जाओस् भन्दै हुनुहुन्छ। अनि पुनः फेरि पापीयसी धी, अभद्रस्य भनेको पाप गर्ने भएको हैन, पुनः फेरि अभद्रस्य पाप गर्ने भएको ममा चाहिँ पापीयसी धी, यस्तो पाप बुद्धि जो द्विजदेवको व्यह, ब्राह्मण देवता र गाईको अपहेलना गर्ने खालका यस्ता पाप बुद्धि चाहिँ न मे ममा न अभूत, फेरि न हो। आजै नै त्यो ब्राह्मण कुलको, रुष्ट ब्राह्मण कुलको अग्निले मेरो सारा सम्पत्ति वैभव नष्ट भएर जाओस् र फेरि ममाथि ब्राह्मण गाई र देवताको अवहेलना गर्ने खालको यस्तो पाप बुद्धि नआओस् भनेर यसरी भन्दै हुनुहुन्छ। सचिन्तयन्नीथमथा शृणोत्यथा मुनेषु ससाधुमेनेन चिरेण तक्षका नलं प्रसक्तस्य विरक्तिकारणम्। इत्थम सचिन्तयन्, यसरी चिन्तन गर्दै हुनुहुन्थ्यो राजा। यता समीक ऋषिले एकजना आफ्ना शिष्यलाई पठाइदिनु भयो, जाऊ राजालाई गएर सुनाऊ तपाईलाई श्राप परिसक्यो, आजका 7 दिनमा तपाईको तक्षक नाम गरेका सर्पको डसाइबाट मृत्यु हुँदैछ, सुनाइदियो। आए राजाका दरबारमा समीक ऋषिका चेला सुनाए, हे सरकार हजुरलाई यस्तो श्राप परिसक्यो। इत्थम सचिन्तयन्, यसरी राजा चिन्तन गर्दै हुनुहुन्थ्यो। तक्षकाख्य निरिति मुने सुतोक्तः, मुने समीक ऋषिका सुतः छोराबाट उक्त प्रेरित भएको तक्षकाख्य, तक्षक नाम गरेको निरिति मृत्यु
अथ अशृणोत्, यसपछि सुनेर कोही आयो अथवा चेलालाई पठाउनु भयो, राजालाई थाहा भयो अब आजका 7 दिनका दिन मेरो मृत्यु हुँदैछ भन्ने कुरो राजाले थाहा पाउनुभयो। र तक्षका नलम, त्यो तक्षक रूपी आगो जो अग्नि अथवा मृत्यु थियो त्यसलाई पनि राजाले के मान्नुभयो त भन्दा ती राजा परीक्षितले साधु मेने अत्यन्त उपयुक्त ठान्नु, किनकि मैले अपराध गरेको थिएँ, मैले दण्ड पाएँ आहा भनेर त्यो अगाडिको चिन्ता जो थियो त्यसलाई राजाले के गर्नुभयो, स्वीकार गर्नुभयो। मतलब अपराधको दण्ड स्वीकार गर्नुभयो, उहाँको त्यो चिन्ता हराएर गयो। आखिर 7 दिन मलाई ब्राह्मण देवताले दिएछन्, अब म केही गर्छु भन्ने सोच्न लाग्नुभयो। साधु मेने अनि प्रसक्तस्य राज्य देह पुत्र कलत्रादिमा आसक्त भएका ती राजा परीक्षितले नचिरेण विरक्ति कारणम, अचिरेण विरक्ति कारणम त्यही शमिक पुत्रका श्रापलाई नै विरक्तिको कारण बनाउनुभयो, वैराग्यको कारण बनाउनु। उहाँले तत्काल वैराग्यलाई धारण गर्नु, सबैमा आसक्ति त्याग्नुभयो, सबै राज्य वैभव देह पुत्र आदिमा तत्काल वैराग्यलाई धारण गर्नुभयो। अथो विहाये अथ अनन्तरम यस पश्चात के भयो भन्दा इमम लोकम, यो सारा संसारको राज्य वैभव अनि अमुम च परलोक स्वर्ग आदिको सुख सुविधा सबैलाई हेयतया तुच्छ विमर्शितौ ठान्नुभयो। तुच्छ, यो त्याज्य छ, यो चाहिँ शाश्वत होइन, क्षणभङ्गुर हो भन्ने सम्झनुभयो। इमम लोकम अमुम परलोकम च, स्वर्ग आदिको भोग विलास अनि यस संसारको पनि जति पनि वैभव आदि छन् ती सबैलाई हेय त्याज्य सम्झनुभयो र विहाय छोड्नुभयो, सबैलाई त्यागिदिनुभयो। कृष्णाङ्ग्री सेवाम, भगवान श्री कृष्णका चरण कमलको सेवा, अधिमन्यमान भनेको सम्पूर्णतया सर्वश्रेष्ठ यसरी मान्ने भएका ती राजा परीक्षित प्रायम भनेको अनसन व्रतलाई धारण गरेर अमर्त्य नद्याम, गंगाका तटमा उपविशत, अब बस्न लाग्नुभयो। सबै राज्य वैभव आदिलाई त्यागेर पुत्र आदिमा राज्य सञ्चालनको भार छोडेर आफू चाहिँ गंगाका तटमा जानुभयो र आमरण अनसन व्रतलाई धारण गर्नु, केही नखाने पनि मौन रहने पनि भन्ने हिसाबले जानुभयो गंगाका तटमा। या वै लसत् श्री तुलसी विमिश्र कृष्णाङ्ग्रिरेन्द्रव्यतिकामुनेत्री पुनादिलोकानुभयत्र शेषान् वै निश्चय नै लसत् श्री तुलसी विमिश्र कृष्णाङ्घ्रि रेण्वभ्यधिकाम्बुनेत्री, तुलसी श्री लसत, तुलसीको सुगन्ध मिश्रित, विमिश्र भनेको मिश्रित, कृष्णाङ्घ्रि रेणु भगवान श्री कृष्णका चरण कमलको परागलाई अभ्यधिकाम्बुनेत्री भनेको बगाएर लग्ने भएकी यस्ती गंगा है। अब यी गंगाले चाहिँ या जो गंगा छिन् तिनले शेषान सम्पूर्ण लोकपाल सहित लोकान तीनै लोकलाई चाहिँ के गर्छिन्, उभयत्र भित्र र बाहिरबाट तीनै लोकका मनुष्य आदिलाई भित्र बाहिरबाट के गर्दछिन्, पुनाति भनेको पवित्र पार्दछिन्। त्यस्ती गंगा नदी मरिष्यमाण ताम गंगाम कह नसेवेत, मरणधर्मी भएका प्राणीहरूले त्यस्ती तीनै लोकलाई पवित्र पार्ने भएकी गंगा नदीको कसले सेवन गर्दैन र। त्यही माथि राजा परीक्षित त के हुनुहुन्छ, 7 दिनमा मर्दै हुनुहुन्छ। 7 दिनको मरण त प्राय यो संसारका सम्पूर्ण जीवहरूको, हामी पनि 7 दिनकै हौँ। हाम्रा अगाडि पनि त 7 बार त छन्, आइतबार, सोमबार, मंगलबार, बुधबार हुँदाहुँदै शनिबार, फेरि त आइतबारै आइदियो। यिनै 7 दिनमा कसको कुन बार पर्ने हो थाहा छैन। सबै हामी परीक्षितै छौँ भनेपछि गंगा जो तीनै लोकलाई पवित्र पार्ने गंगा छिन् तिनको कसले सेवा नगरोस्, जो मृगमाण छ, मरणधर्मी छ। अगाडि सुतजी महाराज भन्नुहुन्छ, इति व्यवच्छेद्य स पाण्डवेय प्रायोपवेशं दद्यो मुकुन्दाङ्घ्रिमनन्य भागो मुनिव्रतो समस्त संग्रह। स पाण्डवेय, ती पाण्डवका वंश राजा परीक्षित विष्णुपद्याम प्रति गंगामा प्राय उपवेशम आमरण अनसन व्रतलाई धारण गरेर बस्ने चाहिँ व्यवच्छिद्य निश्चय गरेर अब अनन्य भाव भगवानमा
आफ्नो सम्पूर्ण ध्यान लगाएर मुकुन्दाङ्घ्रिम दधुमौ भनेको अनन्य भावले मुनिद्वारा उचित भएको व्रतलाई धारण गर्दै समस्त आसक्तिहरूबाट मुक्त भएर मुकुन्दाङ्घ्रिम दधुमौ भगवान श्रीकृष्णका चरणको ध्यान गर्न लाग्नुभयो। गंगा किनारमा गएर भगवान श्रीकृष्णका चरणको ध्यान गर्न लाग्नुभयो राजा परीक्षित। तत्रोपजग्मोर भुवनं पुनाना महानुभावाः प्रायेण तीर्थाधिगमापदेशे स्वयं हि तीर्थानि पुनन्ति सन्ताः। भुवनं पुनाना सारा संसारलाई पवित्र गर्ने हुनुभएका यस्ता महानुभावाः अनुभवका खानी सशिष्याः शिष्यले सहित हुनुभएका मुनिहरू चाहिँ तत्र ती गंगाका तटमा जहाँ राजा परीक्षित आमरण अनसन व्रतलाई धारण गरेर बस्नु भएको थियो तत्र त्यहाँ उपजग्मु प्राप्त हुनुभयो। अब यहाँ सूतजी महाराज भन्दै हुनुहुन्छ प्राय गरेर सन्त साधु सज्जनहरूले तीर्थाभिगमापदेशैः तीर्थको भ्रमण गर्ने वाहनाले स्वयं ही निश्चय नै स्वयं आफैले तीर्थानी पुनन्ति तीर्थहरूलाई चाहिँ पवित्र गर्न। साधु सज्जनहरूले तीर्थको भ्रमण गर्छु तीर्थाटन गर्छु भन्ने चिज हो बहाना बनाउनुहुन्छ तर गएर तीर्थलाई नै पवित्र बनाएर के गर्नु फर्किनुहुन्छ। यस्तै गंगा नदीका तटमा आज धेरै मुनिहरूको आगमन भयो। कस्ता मुनिहरू आउनुभयो यहाँ अगाडि भन्नुहुन्छ। अत्रिर वसिष्ठस्य वनः शरद्वा नरिष्ठनेमि त्रिपुरमुनिरास पराशरोगादिसुतोथ नाम भूताध्येन्द्र प्रमदेनुभावो। अत्रि ऋषि आउनुभयो, वशिष्ठ आउनुभयो, च्यवन ऋषि आउनुभयो, त्यस्तै शरद्वान आउनुभयो, अरिष्टनेमि आउनुभयो, भृगु ऋषि आउनुभयो, अंगिरा ऋषि आउनुभयो, अनि पराशर ऋषि आउनुभयो, गादिसुत भनेका विश्वामित्र ऋषि आउनुभयो, त्यस्तै राम परशुराम पनि आउनुभयो। उतथ्य भनेका उतथ्य नाम गरेकै ऋषि अनि इन्द्र प्रमद र इद्मवाह नाम गरेका अरु ऋषिहरू पनि त्यहाँ आउनुभयो। त्यस्तै अगाडि मेधातिथिर देवल आष्टिशेषो भारद्वाजो गौतमः विप्पलाद मैत्रेय और्वः सवसा कुम्भयोनि द्वैपायनो भगवान् नारदः। मेधातिथि नाम गरेका ऋषि आउनुभयो, देवल नाम गरेका ऋषि आउनुभयो, त्यस्तै आष्टिशेन नाम गरेका ऋषि आउनुभयो, भारद्वाज आउनुभयो, गौतम ऋषि आउनुभयो, पिप्पलाद ऋषि आउनुभयो, त्यस्तै मैत्रेय ऋषि आउनुभयो, और्व ऋषि आउनुभयो, कवश नाम गरेका ऋषि आउनुभयो, अनि कुम्भयोनि भनेका अगस्ती नाम गरेका ऋषि आउनुभयो, द्वैपायन वेदव्यास आउनुभयो, त्यस्तै भगवान ऐश्वर्य सम्पन्न नारद ऋषि पनि त्यहाँ परीक्षित भएको त्यो गंगाका तटमा आइपुग्नुभयो। अन्ये च देवर्षि ब्रह्मर्षि वर्या राजर्षि वर्या वरुणादयश्च नानार्षेय प्रवरान् समेतान् भव्यर्षि राजा शिरसा वन्दे। अन्ये च अरु पनि देवर्षि ब्रह्मर्षि वर्याः देवर्षि श्रेष्ठ देवर्षिहरू श्रेष्ठ कहलिएका राजर्षि ब्रह्मर्षिहरू आउनुभयो, राजर्षि वर्या राजर्षि श्रेष्ठ राजर्षिहरूको पनि उपस्थिति भयो। अरुणादयस्थ अरुण आदि गरिएका ऋषिहरू पनि त्यहाँ आउनुभयो। नाना ऋषय प्रवरा गोत्रका प्रवर्तक भएका धेरै ऋषिहरूको त्यहाँ उपस्थिति भयो। समेतान यसरी उपस्थित हुनुभएका ऋषिहरूलाई राजा परीक्षितले अभ्यर्च अर्चना गर्नुभयो अनि शिरसा वन्दे शिर झुकाएर दण्डवत गर्नुभयो, नमस्कार गर्नुभयो। सुखोपविष्टे स्वतते सुभूया विदा प्रणाम सखिर्षितं यः विज्ञापयामास विवेकचेता उपस्थितो गृहीतपाणिः। अथ अनन्तरं तेषु सुखोपविष्टेषु ती सुख पूर्वक आनन्द पूर्वक बस्नु भएका ऋषीश्वरहरूका अगाडि उपस्थित भएर राजा परीक्षितले विविक्त चित्ता जो शुद्ध अन्तःकरण भएका हुनुहुन्थ्यो राजा परीक्षित उहाँले चाहिँ कृत प्रणाम फेरि पनि नमस्कार गर्नु ऋषिहरूलाई। अनि यत् स्वचिकीर्षितम जुन कुरा आफूले भन्न खोज्नु भएको थियो अथवा जुन कुरा आफूले गर्न खोज्नु भएको थियो त्यो कुरालाई चाहिँ अभिगृहीत पाणी भनेको अञ्जली जोडेर हात बाँधेर चाहिँ के गर्न लाग्नुभयो, विज्ञापयामास भन्न लाग्नुभयो। आफूले जो मनमा चिताउनु भएको थियो राजा परीक्षितले त्यो कुरा चाहिँ ऋषिहरूका अगाडि हात जोडेर बिन्ती गर्न लाग्नुभयो। राजोवाच अहो वयं धन्यवान् नृपाणां महात्मानो गणीयशीलाः
राज्ञाकुलं ब्राह्मणपाशशोचात् दूरात् विसृष्टं यत्कर्म। नृपाणाम् अहो वयम धन्यतमा। संसारका राजाहरूमा आश्चर्यको कुरो हो, म नै के रहेछु सबैभन्दा धन्य रहेछु। यहाँ भन्दै हुनुहुन्छ, बहुवचनको प्रयोग गर्नुभयो, म नै सर्वश्रेष्ठ धन्य रहेछु, वयम धन्यतमा। किनभने महत्तमानुग्रहणीयशीलाः, मेरा शील स्वभावले गर्दाखेरि आज महान महान ऋषि सन्तहरू मलाई आशीर्वाद दिनका लागि, मलाई कृपा गर्नका लागि मेरा अगाडि उपस्थित हुनुहुन्छ। अब गरिह कर्म, निन्दित कर्म गर्ने भएका राज्ञान कुलमा, राजा कुलका हामी राजाहरू बाट खेदको कुरो हो। ब्राह्मण पाद शौचात, ब्राह्मण देवताहरूका चरण कमलको प्रक्षालन गर्ने यस्ता प्रशंसित कार्यमा चाहिँ दूराद विसृष्टम, टाढिएका छौं अथवा टाढा भएका छौं, तर म धन्य रहेछु भनेर राजा परीक्षित आफूलाई भाग्यमानी सम्झँदै हुनुहुन्छ। तस्यैव मेघस्य परावरेषु व्यासरक्तचित्तस्य विदेशो निर्वेदमूलो द्विजशापरूपो यत्र प्रसक्तो वयमाशु भक्ते। अविक्षण निरन्तर गृहेषु राज्य सञ्चालन आदि गरिएका राजोचित कार्यहरूमा विशेषण आसक्त चित्तस्य, अत्यन्त गहिरो गरी लागेको, आसक्त भएको, अवश्य पापात्मक तस्य एव, यस्तो खालको ममा चाहिँ जो ब्राह्मणलाई गरेको मद्वारा निन्दनीय कर्म छ त्यसको नै निर्वेद मूल, वैराग्यको कारण स्वरूप, परावरेश अथवा ब्राह्मणको श्राप रूप वैराग्यको कारण आज मेरा अगाडि परावरेश भनेको भगवान, ब्राह्मणको श्राप रूपमा चाहिँ भगवान स्वयं मेरा अगाडि के हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। द्विज शाप रूप, द्विज ब्राह्मणको श्राप रूपमा मेरा अगाडि भगवान उपस्थित हुनुहुन्छ। यत्र अथवा प्रसक्त भनेको विशेष आसक्त भएको, संसारमा आसक्त भएको ममा चाहिँ ब्राह्मणको श्राप रूप भगवानले चाहिँ आशु छिट्टै नै भयम धत्ते भनेको भय प्रदान गरेर वैराग्यलाई धारण गराउँदै हुनुहुन्छ। द्विज शाप रूप भनेको ब्राह्मणको श्राप रूप भगवानबाट चाहिँ भय प्राप्त गरेर मैले चाँडै नै वैराग्यलाई धारण गरेँ भनेर यसरी राजा परीक्षितले ती उपस्थित ऋषिश्वरहरूलाई आफूले चिताएको कुरो भन्दै हुनुहुन्छ। हामीहरूले आजको यो सत्रमा यतिमै विश्राम गर्यौं। भोलि सायंकालमा हामी यहाँदेखि अगाडिका प्रसङ्गहरूलाई हेर्नेछौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको जय।